नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दाबी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसाइ गर्ने छैन। हामी चाहन्छौँ कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस, बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौँ, आउनुहोस्, हरेक समस्याको समाधान मिलेर खोजौँ। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौँ र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौँ। मृत्युशय्यामा सरकार, ओखतीमा चरम लापरवाही, नागरिकको स्वास्थ्यमाथि खेलबाड, पाता फर्काउने कसलाई, लोमस, क्युरेक्स र बायोगेनको चरम लापरवाही, कसले गर्ने कारबाही, ओखती उत्पादकको नालीबेली। औषधि जस्तो नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष जोडिने विषयमा कदापि लापरवाही गर्नु हुँदैन, पाइँदैन। तर सङ्कटको बेला पारेर नेपाल सरकारले केही नेपाली औषधि उद्योगबाट उत्पादित औषधिलाई बिक्री वितरणको अनुमति दियो। अहिले आएर तिनै औषधिहरूलाई न्यून मापदण्डमा परेको भनेर नेपाल सरकारले सूचना जारी गरेर प्रतिबन्ध लगाएको घोषणा गरेको छ। यो भन्दा ठुलो गैर मानवीय त्रुटि के होला? के मानिसको जीवन कुनै कम्पनीको औषधि प्रयोग गर्ने प्रयोगशाला हो? होइन भने नेपाल सरकारले पहिला किन दियो बिक्रीको अनुमति र पछि आफैले किन लगायो प्रतिबन्ध? कुन कुन हुन् त त्यस्ता विवादास्पद औषधिहरू? नेपालमा उपभोक्ता ठग्ने र ठगिने क्रम नौलो रहेन। आजभोलि तपाईँ हामीले सहजै विश्वास मानेर सेवन गर्ने औषधि समेत नक्कली र गुणस्तरहीन भेटिन थालेका छन्। यतिसम्म कि सम्पूर्ण विश्व कोरोना महामारीको चपेटामा परेको बेला मृत्युशय्यामा छटपटाइएका बिरामीलाई खुवाइएका भिटामिनका विभिन्न औषधिहरू पनि यति बेला आएर गुणस्तरहीन प्रमाणित भएका छन्। हाम्रो चाहिँ जस्तो औषधि व्यवस्था विभागले चाहिँ कुनै पनि औषधि बजारमा उपलब्ध हुने चाहिँ सुरक्षित हुनु पर्यो, त्यो प्रभावकारी हुनु पर्यो र गुणस्तर हुनु पर्यो। तीनटा चिजको यकिन गरेर मात्रै हामीले बजार बिक्री वितरण दिने गर्छौँ। र बजारमा भएको औषधि पनि त्यसको चाहिँ म्याद सकिने समयसम्म जुन चाहिँ प्रयोग गर्छौँ त्यो बिरामी त्यो समयसम्म पनि विभिन्न कारणले गर्दा चाहिँ बिग्रिन पनि सक्छ, गुणस्तरहीन हुन पनि सक्ने अवस्था पनि हुनसक्छ। त्यसलाई पनि चाहिँ हामीले चाहिँ त्यस्तो नहोस् भन्ने यकिन गर्नलाई चाहिँ हाम्रो यो वार्षिक रूपमा चाहिँ एउटा चाहिँ रिस्क बेस्ड पोस्ट मार्केटिङ सर्भिलेन्स भनेर हामी गर्छौँ। त्यो चाहिँ केही औषधिहरूको सूची वर्षभरिमा हामी चाहिँ सङ्कलन गर्ने चाहिँ कल्कुलेट गर्छौँ भनेर हामीले बनाएको हुन्छ। त्यसैको आधारमा र त्यसैको परिमाण स्वरूप चाहिँ यो दुईवटा औषधि चाहिँ फेल भएको हो। नेपाली औषधि बजारमा लामो समयदेखि राज गरेका बायोगन रेमेडिज, लोमस फार्मास्युटिकल र क्युरेक्स फार्मास्युटिकल्सहरूले बाइकल डी, एजबिट, माइभिट जस्ता भिटामिन र क्याल्सियमका नक्कली औषधिहरू बजारमा पठाएको र कोरोना संक्रमणका बिरामीहरूलाई खुवाएर परीक्षण गरेको खुलेको छ। क्याल्सियम र फस्फोरस मानव हड्डीका लागि चाहिने दुई प्रमुख तत्त्वहरू हुन्। यी तत्त्वहरू मानव हाड र शरीरको सेल चलायमानको लागि महत्त्वपूर्ण हुन्छन्। त्यसैले पनि भिटामिन डी, क्याल्सियम र फस्फेटको खपत र प्रयोग मानव हाडको उपयुक्त विकासको लागि आवश्यक पर्छ। भिटामिन डी को प्रयोगबाट मानिसको सानो आन्द्रालाई क्याल्सियम र फस्फेट शोषण गर्न सजिलो हुन्छ र हड्डीको माध्यमबाट यसले शरीरमा क्याल्सियम परिचालन गर्दछ। डाक्टरले मानव शरीरमा भिटामिन डी को कमी भएको संकेत पाए बिरामीलाई सप्लिमेन्टको रूपमा बाइकल डी खान सल्लाह दिन सक्छन्। क्याल्सियम कार्बोनेट र भिटामिन D3 मिलाएर बनाएको ट्याब्लेटको रूपमा बजारमा पाइन्छ। बाइकल डी क्याल्सियम कार्बोनेट खाएपछि यो सानो आन्द्राबाट मानव शरीरमा सजिलै शोषण हुन्छ र भिटामिनको रूपमा शरीरभरि फैलिन्छ। तर कोरोना महामारीको बेला बिरामी परेका र मानव शरीरमा भिटामिन डी को कमी भएका कैयन बिरामीलाई डाक्टरहरूले बायोगन रेमेडिज प्रणालीले बनाएको
क्याल्सियम कार्बोनेट एन्ड भिटामिन D3 समावेश भएको ट्याब्लेट वाइकल डी खान सिफारिस गरेका थिए। तर दुर्भाग्य कैयन कोरोनाका संक्रमणका बिरामीले सेवन गरेका यो वाइगेन रेमेडिज प्रणालीले बनाएको क्याल्सियम कार्बोनेट एन्ड भिटामिन D3 को वाइकल डी ट्याब्लेट यति बेला कमसल र काम नलाग्ने औषधि प्रमाणित भएको छ र औषधि व्यवस्था विभागले वाइगेन रेमेडिज प्रणालीले बनाएको क्याल्सियम कार्बोनेट एन्ड भिटामिन D3 ट्याब्लेटको वाइकल डी तत्काल बिक्री वितरण रोक्न र बजारमा मौजदात रहेका औषधिहरू तुरुन्त बजारबाट फिर्ता गर्न औषधि व्यवस्था विभागले निर्देशन दिएको छ। अहिले चाहिँ हैन दुईवटा कम्पनीको छ, यहाँ एउटा बायोगेन र लोमस फार्मास्युटिकल भनेर दुईटा कम्पनीको छ र त्यसमा चाहिँ एउटाको चाहिँ भिटामिन D3 भने त्यो पनि अलिकति चाहिँ अब राम्रोसँग भण्डारण हुन सकेन भने त्यस्तो बेला चाहिँ डिग्रेड हुन सक्छ हैन, त्यो हिसाबले त्यसको चाहिँ भएको छ भने अर्को एउटाको चाहिँ फ्रायबिलिटी चाहिँ भन्ने चाहिँ फेल भएको छ। अब कतिपय चाहिँ गुणस्तरमा त्यसले प्रभावकारितामा फरक नपरे तापनि यदि उनीहरूले तोकेको चाहिँ मापदण्डमा भएन भने पनि त्यो गुणस्तर चाहिँ हुन्छ। अब विशेष गरी चाहिँ यदि त्यसमा भएको चाहिँ सार तत्त्व नै जुन औषधि हो त्यो नै धेरै कम छ भने त्यो चाहिँ बढी जोखिम हुन्छ, त्यसले काम नगर्ने अन्य हो। यसमा चाहिँ सार तत्त्वको एउटा D3 को चाहिँ त्यो देखियो। त्यस्तै काठमाडौँको गोठाटारमा रहेको लोमस फार्मास्युटिकल्सले बनाएको एस्बिट भिटामिन ट्याब्लेट पनि गुणस्तरहीन प्रमाणित भएको छ। एस्बिट भिटामिन ट्याब्लेटको ब्याच नम्बर AS2121 को अगस्त 2021 देखि जुलाई 2023 सम्मको उपभोग्य म्याद रहेका सम्पूर्ण औषधिहरूको परीक्षण गर्दा यो औषधि पनि न्यून गुणस्तरको रहेको र औषधि ऐन 2035 को दफा 14 बमोजिम एस्बिट भिटामिन ट्याब्लेटको बिक्री वितरण रोक्का गरी बजारबाट तुरुन्त फिर्ता गर्न र बजारमा रहेको यस्तो औषधिको यथार्थ विवरण औषधि व्यवस्था विभागमा पेश गर्न लोमस फार्मास्युटिकल र वाइगेन रेमेडिज प्रणालीका सम्बन्धित पदाधिकारीहरूलाई औषधि व्यवस्था विभागले निर्देशन पनि जारी गरेको छ। यस्तो चाहिँ हाम्रो वर्षमा आइराखेको हुन्छ। अहिले अन एभरेज हामीले वर्षको चाहिँ रिपोर्ट हेर्दा करिब चाहिँ 9% जस्तोको हाराहारीमा चाहिँ सब स्ट्यान्डर्डहरू यस्तो चाहिँ मतलब विभिन्न मापदण्डहरू नपुगेका त्यस्तो चाहिँ हाम्रो देखिया छ अहिले रेकर्डबाट चाहिँ। अब WHO को भनाइमा पनि 9 देखि 10% यस्तो हुनसक्छ भन्ने हो। तर कतिपय चाहिँ अब डेलिबरेटली गरेको केही पनि छैन, उत्पादकले चाहिँ सही नियतले गर्दै पनि अन्य विभिन्न कारणहरूले गर्दा चाहिँ यस्तो चाहिँ भेटिया छ र अन एभरेज हाम्रो चाहिँ 9% को हाराहारीमा यस्तो चाहिँ हाम्रो यो पोस्ट मार्केटिङ सर्भिलेन्सको रिपोर्टले त्यस्तो देखाएको छ। बजार अनुगमनका क्रममा सङ्कलन गरेको नमुना परीक्षण गर्दा लोमस फार्मास्युटिकल्सले उत्पादन गरेको एस्बिट भिटामिन C र वाइगेन रेमेडिज प्रणालीले उत्पादन गरेको वाइकल डी भिटामिन D3 नामको औषधि न्यून गुणस्तरको फेला परेको हो। वाइकल डी रूपन्देही जिल्लाको तिलोत्तमा र एस्बिट काठमाडौँको गोठाटारमा उत्पादन हुने गर्दछ र यी दुवै औषधि क्याल्सियम तथा भिटामिनका ट्याब्लेटहरू हुन् र दुवै औषधि यति बेला गुणस्तरहीन प्रमाणित भएका छन्। यसअघि पनि औषधि व्यवस्था विभागले विभिन्न समयमा गरेको अनुगमनका क्रममा विभिन्न कम्पनीका औषधिहरू गुणस्तरहीन भएको भन्दै आएका छन्। औषधि व्यवस्था विभागको प्रत्येक जसो अनुगमनमा स्वदेशी तथा विदेशी कम्पनीका औषधिहरू बारम्बार गुणस्तरहीन भेटिनुमा स्वदेशमा बनाइने औषधि र विदेशबाट आयात गरिने औषधिहरूले नेपाली उपभोक्तामाथि गरेको घात प्रष्टै हुन्छ। त्यो चाहिँ यसो छ, त्यो ब्याच अनुसार फरक हुन्छ। त्यो ब्याचको चाहिँ अब वितरकहरूले पनि दिनु भएन, त्यही भएर हामीले सार्वजनिक सूचना गरे हो र उपभोक्ता पनि अलिकति चलाखो चाहिँ हुनुपर्छ। त्यो औषधि खाइराखेको छ भने त्यो ब्याचको चाहिँ नहोस् भनेर होइन। र सँगसँगै अब जुन वितरक छ उहाँहरूले पनि त्यो चाहिँ अब फिर्ता गर्नुपर्ने हुनाले उहाँहरूले बिक्री वितरण गर्न मिल्दैन। तर अब यो अलि अगाडि नै बनिसक्यो र पहिला त प्रयोग भएको अवस्था हो भने अहिले चाहिँ अब यो हामीले चाहिँ यो मापदण्डमा छैन भन्ने बित्तिकै हामीले तत्काल यसलाई चाहिँ रोक लगाएको छ। गुणस्तरहीन औषधिको उत्पादन र बिक्री वितरणले नेपालीको मानव स्वास्थ्यमा खेलबाड मात्र भएको छैन, अझ नेपालीहरू औषधिको गुणस्तर परीक्षण गर्ने साधन हुन् भन्ने स्पष्ट भइरहेको बुझाउँछ। गुणस्तरहीन औषधिको उत्पादन र बिक्री वितरणले नेपालीको मानव स्वास्थ्यमा खेलबाड मात्र भएको छैन, अझ नेपालीहरू औषधिको गुणस्तर परीक्षण गर्ने साधन हुन् भन्ने स्पष्ट भइरहेको बुझाउँछ। अझ अनुगमनको नजरमा नपरेका र अनुगमन परीक्षण हुनु अघि नै यस्ता कैयौं गुणस्तरहीन औषधिहरू बजारमा धमाधम बिक्री वितरण भइरहेका छन्। औषधि जस्तो संवेदनशील विषयमा खेलबाड गर्ने यस्ता उद्योगहरूको औषधि बजारबाट फिर्ता गर्ने मात्र भन्दा पनि गुणस्तरहीन औषधि उत्पादन गरेर बिक्री गर्ने यस्ता कम्पनीहरू नै तत्काल बन्द गर्ने तर्फ सरकारको ध्यान जानुपर्ने आवाजहरू आउन थालेका छन्। धेरै जसोमा चाहिँ भनेको मुख्य रूपमा यसबाट चाहिँ हुने भनेको एउटा चाहिँ अब समयमा चाहिँ निको हुँदैन,
भनेपछि बिरामीहरूलाई चाहिँ अनावश्यक चाहिँ फाइनेन्सियल बर्डनहरू पर्न सक्छ, लामो समय अस्पताल चाहिँ बस्नुपर्ने अवस्था हुनसक्छ, रोगको चाहिँ जटिलताहरू बढ्दै जाने चाहिँ अवस्था हुनसक्छ। त्यसैले यसलाई चाहिँ हामी न्यूनीकरण गर्नलाई अब सेन्सिटाइज हामी चाहिँ गर्दैछौँ, उहाँहरूलाई पनि चाहिँ अलिकति मेकानिजम राम्रो अझै गर्दै जाउँ भनेर गर्दैछौँ। दर्ता प्रक्रियामा नि हामीले अलिकति गुणस्तरको यकिन हुने थप चाहिँ प्रावधानहरू पनि क्रमशः राख्दै गएका छौँ। पहिलाभन्दा हामी अलिअलि त्यो चाहिँ प्रावधानहरू बढाउँदै लगेको अवस्था पनि छ। कोरोना कालको विषम परिस्थितिमा पनि ग्राहकलाई झुक्काएर भाइकल रेमेडिज र लोमस फार्मास्युटिकल्सले भाइकल डी र एस्बिट नामका दुवै गुणस्तरहीन भिटामिनका औषधिहरूको बिक्री वितरण गरेको र गुणस्तर परीक्षण गर्दा दुवै औषधि उपयोगहीन कमसल खालको पाइएकोले औषधि व्यवस्था विभागले यी औषधिको अहिले सिफारिस, बिक्री वितरण तथा प्रयोग समेत नगराउन निर्देशन जारी गरेको छ। समादरणीय दर्शकवृन्द, यो भन्दा ठूलो अमानवीय र गैर कानुनी काम केही होला? महामारीले मुलुकलाई आक्रान्त पारिरहेको बेला जनस्वास्थ्यमाथि यति ठूलो अपराधिक कार्य, त्यो पनि सरकारकै तर्फबाट भन्दा यो भन्दा लज्जाको विषय के होला? यो कम्पनीले उत्पादन गरेका सबै उत्पादन उत्कृष्ट हुन्छन्, बेचबिखन गर्न योग्य हुन्छन् भन्ने कदापि हुँदैन। त्यसैको नापजाँच गर्न भनेर सरकारले औषधि व्यवस्था विभाग जस्तो जिम्मेवार निकाय खडा गरेको छ। के हेर्यो त त्यो जिम्मेवारी बोकेको निकायले हाम्रो चासो र हामीले उठाउन खोजेको यो गम्भीर विषयको जाँचबुझ कसले र कहिले गर्ने? जवाफदेही कोही पनि देखिँदैनन्। लापरवाहीको पराकाष्ठ हो यो। नागरिकको प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको यति ठूलो आत्मघाती कार्य हुँदा पनि यो सरकारलाई रत्तीभर चिन्ता छैन। बाँकी प्रसङ्गमा आउनेछौँ यो छोटो विश्रामपछि। आदरणीय दर्शकवृन्द, मापदण्ड विपरीतको औषधि उत्पादन गर्ने र बेचबिखन गर्ने अनुमति दिने दुवै अपराधी हुन्। ती औषधि प्रयोग गरेकै कारण मानिसको जीवन गएको प्रमाणित भयो भने त्यसको क्षतिपूर्ति हुन सक्छ? हो, हाम्रो चासो यतातिर हो। कोरोना कालमा विश्व नै आक्रान्त थियो, जताततै औषधिको हाहाकार थियो। त्यस्तो बेला कमसल औषधि उत्पादन गरेर बिक्री गर्ने कम्पनीहरूमा तुरुन्त राज्यले ताला लगाउनु पर्छ र सँगसँगै मापदण्ड विपरीतका औषधि बेचबिखन गर्न अनुमति दिने औषधि व्यवस्था विभागका गैर जिम्मेवार कर्मचारीलाई पनि पाता फर्काउन सक्नुपर्छ राज्यले। यति संवेदनशील यस्ता विषयमा मानवाधिकार आयोग र राज्यका जिम्मेवार निकायको भूमिका नागरिक उन्मुख हुनुपर्छ कि पर्दैन? बजारमा उपभोक्ता धमाधम ठगिने क्रम बढिरहँदा अब नेपालीहरू औषधिमा पनि ठगिन थालेका छन्। यतिसम्म कि हुँदा तपाईँ हामीले सहजै विश्वास मानेर किन्ने औषधि समेत नक्कली र गुणस्तरहीन किन्नुपर्ने तितो यथार्थ छ हामीसँग। औषधि व्यवस्था विभागले 2079 कार्तिक 29मा बजार अनुगमन गर्दा अर्को गुणस्तरहीन औषधि फेला पारेको छ। बनेपा स्थित क्युरेक्स फार्मास्युटिकल्स कम्पनीले उत्पादन गरेको भिटामिन सी अन्तर्गतको माइभिड सी नामको औषधिहरूको गुणस्तर कमसल रहेको भन्दै औषधि व्यवस्था विभागले माइभिड सी नामको औषधिको बिक्री वितरण रोक्का गरी तत्काल बजारबाट फिर्ता गर्न निर्देशन जारी गरेको छ। फिर्ता लिने चाहिँ त्यही मैले अघि नै भने पटक चाहिँ फेरि चाहिँ उहाँहरूको चाहिँ त्यस्तै चाहिँ अर्को ब्याचमा आयो भने त्यो प्रोडक्टै उहाँहरूको चाहिँ बिक्री वितरण गर्न पाउनुहुन्न र त्यस्तै चाहिँ अब अझै त्योभन्दा चाहिँ अलिक जघन्य गम्भीर टाइपको छ भने त्यसलाई चाहिँ उत्पादकहरूले उत्पादन नै हामीले बन्द गर्ने पनि गर्छौँ। कतिपय अवस्थामा चाहिँ यो चाहिँ कुशल उत्पादन अभ्यासहरू अवलम्बन नगरेको स्थितिमा चाहिँ हामीले केही उद्योगहरूलाई केही समय सुधार नभएसम्म चाहिँ तपाईँले उत्पादनै बन्द गर्नु भनेर त्यसरी पनि गरेका छौँ भने त्यो चाहिँ अब त्यो गम्भीरता हेरेर हामीहरू त्यो अनुसारको चाहिँ कारबाही अगाडि बढाउँछौँ। क्युरेक्स फार्मास्युटिकल्स कम्पनीको माइभिड सी एस्कोरबिक एसिड भिटामिन सी अन्तर्गत 500 mg का औषधिहरूका नमुना सङ्कलन गरी राष्ट्रिय औषधि प्रयोगशाला काठमाडौँमा परीक्षण गर्दा माइभिड सी भिटामिनको औषधि न्यून गुणस्तरको रहेको पाइएको थियो। औषधि व्यवस्था विभागले 2079 कार्तिक 29 गते सूचना नै जारी गर्दै माइभिड सी एस्कोरबिक एसिड भिटामिन सी अन्तर्गतका 500 mg का औषधिहरूका ब्याच नम्बर TMA 046 047 049 051 का मे 2021 देखि मे 2023 सम्मको मिति भएका सबै माइभिड सी औषधिहरू गुणस्तरहीन रहेको भन्दै तत्काल बजारबाट फिर्ता ल्याउन सम्बन्धित सरकारवालालाई निर्देशन जारी गरेको हो।
बनेपामा उद्योग रहेको क्युरेक्स फार्मास्युटिकल्स कम्पनीले उत्पादन गरेको माइभिड सी नामको भिटामिन ट्याब्लेटलाई राष्ट्रिय औषधि प्रयोगशालामा परीक्षण गर्दा यो औषधि न्यून गुणस्तरको प्रमाणित भएपछि माइभिड सी औषधिलाई औषधि ऐन 2035 को दफा 14 बमोजिम बिक्री वितरणमा रोक लगाउनुको साथै बजारमा रहेका माइभिड सी औषधि तुरुन्त फिर्ता गर्न र सोको सबै विवरण औषधि विभागमा पेश गर्न सम्बन्धित उद्योग तथा क्युरेक्स फार्मास्युटिकल्स कम्पनीका प्रतिनिधिहरूलाई निर्देशन जारी गरेको हो। फेरि पनि अब हामीले त्यसले फेरि सर्भिलेन्स गर्छौँ, किनभने त्यो चाहिँ अब शङ्काको घेरामा भयो त्यो औषधिहरू। त्यसका अन्य ब्याचहरू पनि हामी परीक्षण गर्छौँ र पटक चाहिँ त्यो ब्याचहरू फेल भयो भने त्यस्ता औषधिहरूको बजार बिक्री वितरण नै हामी चाहिँ रोक्छौँ। त्यो वितरण गर्न दिएको प्रमाणपत्र नै हामी चाहिँ जफत गर्छौँ र उहाँहरूले चाहिँ फेरि पुनः त्यसलाई चाहिँ फर्मुलेसन गरेर डेभलप गरेर अनि त्यसको स्टेबिलिटीहरू हेरेर एउटा सर्टन जसरी नयाँ उत्पादन छ त्यसरी नै प्रक्रिया अवलम्बन गरेर आएपछि मात्रै उहाँले बजार बिक्री पाउनुहुन्छ। त्यति मात्र होइन, औषधि व्यवस्था विभागले क्युरेक्स फार्मास्युटिकल्स कम्पनीलाई 2078 फागुन 2 मा पनि गुणस्तरहीन माइभिड भिटामिन सी बजारमा पठाएको भन्दै मे 2021 देखि अप्रिल 2023 सम्म बनेका टिएमएस को लट नम्बर 044 र 045 का सम्पूर्ण गुणस्तरहीन माइभिड भिटामिन सी का औषधिहरू फिर्ता ल्याउन सार्वजनिक सूचना नै जारी गरेको थियो। औषधि ऐन 2035 को दफा 14 बमोजिम बिक्री वितरण रोक्का गरी बजार पुगेका औषधिहरू तत्काल फिर्ता गर्न भनेको थियो। तर एक पटक औषधिमा समस्या आएर कारबाहीको दायरामा आइसकेको क्युरेक्स फार्मास्युटिकल्सले बारम्बार दोहोऱ्याएर बजारमा उही नाम र ब्रान्डको गुणस्तरहीन औषधिहरू बारम्बार पठाउन साहस गर्नुको पछाडि यो उद्योगलाई राजनीतिक र पहुँचवालाहरूको संरक्षण छ भन्ने स्पष्टै बुझिन्छ। छैन, म यसमा बिल्कुल सहमत छैन, किन हामीहरूको त्यो यो कुरा पनि बुझे छैन कि के कुरा छ। हामीहरू जो जीएमपी को जो नर्म्स छ, WHO खास गरी ऊ नर्म्सको हिसाबले सेट पारामिटर छ, त्यही पारामिटरमा हामीहरू औषधि बनाउने, किनकि हामीहरू यहाँ इन्टरनेसनल अडिटरहरू पनि आउनुहुन्छ, उनीहरू भन्नुहुन्छ त्यही हिसाब से हामीहरू त्यही पारामिटरमा चल्ने हो। अगर उसमें यो पनि छ कि कोही औषधिमा प्रब्लम आयो भने, कोही ब्याच फेल भयो भने हामीहरू उसको रिकॉलको जो प्रक्रिया छ त्यही प्रक्रिया हिसाब से रिकॉल पनि गर्छौँ। तो यो सब सेट पारामिटर छ, इसमें कोही चलखेल यताउति केही छैन हो। रूपन्देही स्थित बायोगेन रिमेडिज प्रणालीले उत्पादन गरेको बायोकल डी, काठमाडौँ स्थित लोमस फार्मास्युटिकल्स प्रणालीले उत्पादन गरेको एसभिट र बनेपा स्थित क्युरेक्स फार्मास्युटिकल्स प्रणालीले उत्पादन गरेको माइभिड सी भिटामिनका ट्याब्लेटहरू गुणस्तर परीक्षणमा सन्तोषजनक नभएका मात्र होइनन्, यी औषधिको सेवनले उपभोक्तामा नकारात्मक प्रभाव अवश्य पारेको छ। उता औषधि ऐन 2035 को दफा 14 बमोजिम यी औषधिको बिक्री वितरण रोक्का गरी बजारबाट तुरुन्त फिर्ता गर्न र त्यसको सत्य तथ्य विवरण विभागमा पेश गर्न पनि विभागले निर्देशन दिएको छ भने यी औषधिको सिफारिस बिक्री वितरण तथा प्रयोग समेत नगर्न र नगराउन सबैलाई निर्देशन जारी गरेको छ। तर बजारमा यी औषधि अझै पनि धमाधम बिक्री भइराखेका छन्। छैन, त्यस्तो खासै जानकारी त छैन। अब त्यस्तो कस्टमरहरूबाट नि त्यस्तो अरू केही फिडब्याकहरू आएको छैन हामीलाई, त थाहा हुन्थ्यो, त्यस्तो डिटेल्ससँग चाहिँ थाहा भयो। अहिले यो औषधि व्यवस्था विभागले चाहिँ यो बिक्री वितरण गर्नलाई चाहिँ बन्द गर्न भनेर एउटा जुन सूचना निकालिरहेको छ त्यसको बारेमा यहाँहरूलाई कतिको जानकारी छ? खासै डिटेलमा थाहा भयो। तर विडम्बना यो हो कि जुन औषधिहरू कोरोना संक्रमणको बेला बिरामीहरूलाई भिटामिनको रूपमा दिने गरिएको थियो, सोही औषधिहरूलाई औषधि व्यवस्था विभागले बल्ल यति बेला आएर गुणस्तर परीक्षण गर्दा सन्तोषजनक नभएको भन्दै बजारबाट फिर्ता गर्न निर्देशन दिएको हो। बायोकल डी, माइभिड सी र एसभिड सी भिटामिनका यी ट्याब्लेटहरू कोरोना महामारीका बेला बिरामीहरूले धमाधम सेवन गरिराखेका थिए। तर त्यति बेला औषधि व्यवस्था विभागले न त बजार अनुगमन गर्यो न त बिरामीहरूले नै औषधि गुणस्तरहीन भएको थाहा पाए। कोरोना महामारीको मार खेपेका बिरामीहरूमाथि बायोकल डी, एसभिड सी र माइभिड सी औषधिहरूले सोझा नेपालीहरूमाथि ल्याब परीक्षण गर्ने काम गरे। तर अहिले आएर औषधिको गुणस्तर नमुना परीक्षण गर्दा कम गुणस्तरको पाइएको भन्दै यति बेला बल्ल विभागले
औषधिमा प्रतिबन्ध लगाउँदै बिक्री वितरण रोक्न र बजारमा भएको औषधि फिर्ता गर्न निर्देशन दिन्छ। कोरोना कहरको समयमा संक्रमितहरूले प्रयोग गर्न सिफारिस गरिएका औषधिहरू एकाएक किन औषधि व्यवस्था विभागले गुणस्तरहीन भन्दै बिक्री वितरणमा रोक लगाउँदैछ त? कुनै समय बिरामीहरूले धमाधम आइराखेका औषधिको गुणस्तर यति बेला घट्नुमा साँच्चै औषधि उत्पादकको हेलचक्राइ हो या औषधि प्याकिङ भएदेखि बजारसम्म पुग्दाको अवधिमा उपयुक्त तापक्रम नमिलेकोले हो? गुणस्तरहीन हुने अवस्था तो हाम्रो मानौँ न 8-10 वटा पारामिटर हुन्छ। यसको क्वालिटी चेक पारामिटर जो छ 1 to 5 या 10 जति होला, तो उसमें अब कुन पारामिटर में गुणस्तरहीन हुन सक्छ, कोही औषधि इसमें हुन सक्छ, कोही अर्को में हुन सक्छ। तो हामीहरू अगर पाए भने हामीहरू त त्यही भनेन कि कन्टिन्युअस इम्प्रुभमेन्टतिर लाग्छौँ कि फ्युचरमा फेरि यस्तो नहोस्। त्यसैको कारण चाहिँ हामीहरू रिटेन गरेर स्याम्पलहरू पनि राख्छौँ, यता पनि राख्छौँ, अर्को पनि एउटा स्टेबिलिटी चेम्बर हुन्छ हाम्रो रियल टाइमको, उता पनि राख्छौँ। औषधि व्यवस्था विभाग भन्छ बायोगेन रेमेडिजले उत्पादन गरेका बायोकल डी, क्युरेक्स फार्मास्युटिकल्सले उत्पादन गरेको माइभिडसी र लोमस फार्मास्युटिकल्सले उत्पादन गरेको एसभिडसी पूर्ण गुणस्तरहीन छ। तर यता लोमस फार्मास्युटिकल्सले आफूहरूले औषधि उत्पादन गरेपछि 6 महिनासम्म अनुसन्धानको लागि औषधिलाई एउटै तापक्रममा मिलाएर राख्ने र उक्त 6 महिनाको टेस्टिङ अवधिमा कुनै समस्या देखा परे तुरुन्तै वितरण गरेका स्थानहरूमा खबर गरी बजारबाट फिर्ता गर्ने गरेको बताउँछ। पछिल्लो समय औषधि व्यवस्था विभागले लोमस फार्मास्युटिकल्सको एसभिडसी औषधिलाई गुणस्तरहीन प्रमाणित गरेपछि लोमस फार्मास्युटिकल्सले आफ्नो औषधिमा समस्या नभएको तर बजारमा लैजाने क्रममा टुटफुट भएर वा औषधि राख्ने ठाउँको तापक्रम नमिलेर औषधिको गुणस्तरमा कमी आएको हुन सक्ने भन्दै चोखिन खोज्छ। रिलिज गर्नको लागि हामीहरूको क्युए डिपार्टमेन्ट जो हुन्छ क्वालिटी एस्योरेन्स, वो गएर सबै डकुमेन्ट पहिला चेक गर्छ कि यो यसको क्वालिटी कन्ट्रोलबाट पास भयो थियो कि थिएन, त्यसपछि यसको प्याकिङ सही छ कि छैन, केही लिक टेस्टहरू छ कि छैन, अनि सबै पारामिटर पास गरेर तब क्युए डिपार्टमेन्ट रिलिज गर्छ कि यो औषधि बजारमा बिक्री वितरणको लागि जान सक्छ। त्यसपछि वो औषधिको केही मात्रा हामीहरू कन्ट्रोल स्याम्पलको रूपमा राख्छौँ कि औषधि बजारमा हुने जेलसम्म हाम्रो औषधिमा केही परेशानी आयो भने हामीहरू उसको चेक गर्छौँ। तो यही हाम्रो प्रक्रिया हो, यही प्रक्रियामै चल्ने हो। हामी नागरिकको स्वास्थ्यसँग खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन। औषधि जस्तो संवेदनशील विषयमा सम्बन्धित पक्ष गैर जिम्मेवार बन्दा नेपाली नागरिकको शरीर औषधिको प्रभावकारिता परीक्षण गर्ने ल्याब बनेको छ र सर्वसाधारण सधैँ मारमा छन्। औषधि मानव जीवन बचाउने प्रभावकारी माध्यम हो, तर नेपालमा पछिल्लो समय औषधि उत्पादक कम्पनीहरूले देखाएको गैर जिम्मेवारीपन र ज्यादतीले गर्दा उपभोक्ताहरू आजित भइसकेका छन्। अब इसमें जो लेखेको हुन्छ, जस्तै इसमें सबै औषधिको लेखेछ, जो हामीहरू बनाउँछौँ, जो आइपी फलो हुन्छ, जस्तै इसमें सिटामोलको पनि होला, त सिटामोलको इसमें जे लेखेको हुन्छ त्यही हिसाबसे टेस्ट गर्ने हो। तो यो सबै औषधि कम्पनीमा लागू हुन्छ, यो छैन कि लोमसको लागि यो हो अर्को लागि होइन, सबैको यही फार्माकोपिया फलो गर्छ। फलो गरेर त्यसपछि पास फेल भएर मार्केटमा पठाउन सक्छ। नेपाली औषधि उत्पादक कम्पनीहरूले नेपालीहरूलाई औषधि परीक्षण गर्ने जनावरको रूपमा लिने गरेको यही घटनाले स्वतः पुष्टि गर्छ। औषधि जस्तो संवेदनशील क्षेत्रमा मनपरी गर्ने र गुणस्तरहीन औषधिहरू बजारमा पठाउने बायोगेन रेमेडिज प्राली, लोमस फार्मास्युटिकल्स र क्युरेक्स फार्मास्युटिकल्स प्रालीका औषधिहरू जफत गरी तत्काल कडा कानुनको दायरामा ल्याएर कारबाही गरिनुपर्छ। हाम्रो पनि खबरदारी। समादरणीय दर्शकवृन्द, हामी चाहन्छौँ हाम्रा प्रस्तुतिले राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सम्वर्धन र प्रवर्धनमा टेवा पुगोस्, भ्रष्टाचार, कुरीति र कुसंस्कारको अन्त्य गर्ने प्रेरणा मिलोस् र व्यावसायिक उत्तरदायित्व निर्वाह होस्। हाम्रो प्रस्तुतिका हरेक विषय प्रत्यक्ष जनतासँग जोडिएका विषय हुन्छन् र ती उठान गरिएका विषयको प्रभाव पनि जनताकै चासोका विषय हुन्छन्। औषधि जस्तो जनताको स्वास्थ्यसँग सिधै असर पार्ने उत्पादनमा यति ठुलो गल्ती हुन्छ र राज्य निरीह हुन्छ भने त्यस्तो राज्य सरकारबाट जनताले के अपेक्षा गर्ने? यो विषय एउटा कम्पनी, एउटा विभाग र निकायमा सीमित रहने विषय होइन। यस्ता संवेदनशील विषयमा सबैको चासो रहनुपर्छ र यस्ता जघन्य अपराधको पुनरावृत्ति हुनु हुँदैन। हामीले चाहेको यति हो। मृत्युशय्यामा सरकार, ओखतीमा चरम लापरवाही, नागरिकको स्वास्थ्यमाथि खेलबाड, पाता फर्काउने कसलाई?
लोमस, क्युरेक्स र बायोगेनको चरम लापरवाही, कसले गर्ने कारबाही, ओखती उत्पादकको नालीबेली। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर, छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइँको पाउनुभएको छ भने हामीलाई सुटुक्क 9851321798 फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान हामी गोप्य राख्नेछौँ। हस् त, आजलाई वार रुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।